आजकल चाहिँ हामी मार्केटमा कुनै पनि प्रोडक्ट्स किन जाँदाखेरि हाम्रो क्वेशन हुन्छ, यसमा के फिचर्स छ त? लेट्स से बाइक्सको कुरा गर्दाखेरि होइन, अब आजकल चाहिँ मार्केटमा हुन्छ नि बाइक्सहरू पनि धेरै आइसक्यो होइन, सो यसले गर्दा चाहिँ आई थिङ्क दिस क्वेसन हेज लस्ट इट्स मिनिङ होइन। अब मान्छेहरू चाहिँ सानसानो ग्राफिकल अपडेट्सलाई पनि फिचर्स भनिरहेको हुन्छन्, तर दे आर नट फिचर्स इज इट? सो मिट दि अल न्यू टिभीएस अपाचे आरटिआर 200 4BBS6 फिचर्सले भरिपूर्ण छ यो बाइक, र भिडियोमा चाहिँ हामी यसको फिचर्सहरूलाई नजिकैबाट हेर्नेछौँ होइन। र आई होप यु गेट यर एन्सर्स टु दि क्वेसन्स, यसमा के फिचर्स छ त? सो फर्स्ट अफ अल लेट्स स्टार्ट विथ द डिजाइन। अब डिजाइन वाइज यसको प्रिभियस जेनेरेसनसँग कम्पेयर गर्ने हो भने चाहिँ हुन्छ नि खासै धेरै चेन्जेसहरू छैन। यो स्टाइलिङ चाहिँ हामीले यसको प्रिभियस जेनेरेसनमा देखिसक्यौँ होइन, BS4 भेरिएन्टमा, तर यसपालि चाहिँ यो न्यू कलर ब्लू कलरमा दिएको छ, म्याट फिनिस दिएको छ यसपालि होइन, प्रिमियम फिल हुन्छ। त्यसै गरी यो स्कल्पटेड अन टोन्सहरू भेट्छौँ कि हामीले बाइकको डिफ्रेन्ट पार्ट्सहरूमा, यसले गर्दा चाहिँ ओभरअल लुक एन्ड फिललाई बुस्ट गर्छ र फर्दर प्लेज इन्टु द्याट रेसिङ DNA थिम अफ द TVS। वेट कम गर्न प्लास्टिक बिल युज गरेको छ, एभरग्रिन डिजाइन नै छ, अग्रेसिभ मस्कुलर एन्ड स्पोर्टी, तर यो चाहिँ जुन पनि 200-250cc बाइकमा चाहिँ हुने भइहाल्यो। नेभरदलेस TVS गोज एन एक्स्ट्रा माइल टु मेक थिङ्स अ लिल मोर एक्साइटिङ। फ्युल ट्याङ्क क्याबलाई अफसेट राखेर होस् अथवा डुअल ब्यारल एक्जस्ट दिएर, एभ्री डिजाइन एलिमेन्ट इज वेल प्लान्ड एन्ड वेल एक्जिक्युटेड। आई थिङ्क दिस फ्युल ट्याङ्क स्टाइलिङ पर्फेक्टली क्याप्चर्स द्याट फिलिङ। टायर्सको साइज सेम नै छ, तर यो पालि चाहिँ पछाडिको टायर्स गेट्स अ रेडियल टायर एज स्ट्यान्डर्ड, सो कर्नरिङ पर्फर्मेन्स अझै बढी इम्प्रुभ भएको छ, र ब्रेकिङ पर्फर्मेन्स पनि पास्ट इटरेसन भन्दा चाहिँ ड्रास्टिकली इम्प्रुभ भएको छ, र दिज आर फुल्ली कन्फिडेन्स इन्सपायरिङ। अब लेट्स मुभ अन टु द हेडल्याम्प यसको होइन, सो यसमा चाहिँ हामीले जुन आरटिआर 164Vमा पाउँछौँ सेम स्टाइलिङ, सो फर्स्टमा हेर्दाखेरि चाहिँ अलिक वियर्ड लाग्ला, तर इट डेफिनेटली ग्रो एन्ड मी होइन। यसको नाइट टाइम भिजिबिलिटी चाहिँ राम्रो छ, तर जुन हाई बिम छ इट्स भेरी गुड, आई थिङ्क सेगमेन्टमा इट्स द बेस्ट। अब यसको अर्को फिचर भनेको चाहिँ कि, सो वेब बाइट कि भनेर दिएको छ TVSले, र यो चाहिँ हामीले TVSमा मात्र देखेको छौँ यो फिचर होइन। सो के हुन्छ भन्दाखेरि यो कि बाइक अरू कुनै डुप्लिकेट साँचोले चाहिँ स्टार्ट गर्न मिल्दैन, एन्ड द्याट्स अ बोनस फिचर। बाइकलाई अन गर्ने बित्तिकै यु गेट एक्सेस टु दि स्मार्ट कनेक्ट सिस्टम, फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल हो, मल्टी लेभल इन्फर्मेसन प्रोभाइड गर्छ, तर इट क्यान डु मोर नाउ। ब्लुटुथको थ्रु TVS एपमा कनेक्ट गरेपछि एडिसनल इन्फर्मेसनहरू एभाइलेबल हुन्छ, तपाईँको राइडको डिटेल्सहरू, नेभिगेसन, राइड हिस्ट्री जस्तो सबै इन्फर्मेसन इजिली एक्सेस गर्न मिल्छ। एज अ प्लस पोइन्ट यो सबै डिटेल्सहरू चाहिँ तपाईँले आफ्नो साथीभाइहरूलाई पनि इजिली सेयर गर्न सक्नुहुन्छ। तर दिस इज नट वाट यु आर रियली हियर फर, यो फिचर ABS भेरिएन्टमा देखिसकियो। सो लेट्स मुभ अन टु द न्यू स्टफ। सो 204V पावर गर्छ नयाँ इन्जिनले, र 2 इयर्सको वेट पछि इट इज फाइनली गेटिङ फ्युल इन्जेक्सन, र बिङ TVS दिस वान इज कल्ड रेस्ट्युन्ड F5। पर्फर्मेन्समा फोकस दिएको छ, र यु क्यान एक्सपेक्ट टु फिल द्याट पन्ची र पावरफुल इन्जिन यसको होइन। त्यस गरी BS4सँग कम्पेयर गर्ने हो भने चाहिँ पर्फर्मेन्स फिगर्समा खासै मेजर डिफ्रेन्स छैन, टर्क फिगर्स अलिक घटेको छ, तर एज अ ट्रेड अफ यु गेट ए वेल रिफाइन्ड इन्जिन होइन। यसको चाहिँ तपाईँले एक्जस्ट नोट्स हुँदाखेरि नै त्यो चाहिँ थाहा पाउनुहुन्छ कि। सो लेट्स टेक अ लिसन। बिलो 6000 RPM चाहिँ कुनै पनि भाइब्रेसन्सहरू छैन, 6000 RPM भन्दा माथि लग्ने हो भने चाहिँ भाइब्रेसन्स बिस्तारै फिल हुँदै जान्छ, तर आई वुड कल द्याट बज रादर देन भाइब्रेसन्स। अब यही इन्जिन रिफाइनमेन्टलाई फिचर बनाएर अफर गरेको भए चाहिँ वी कुड ह्याभ बिन ह्याप्पी, तर TVS वेन्ट एन एक्स्ट्रा माइल एन्ड प्रोभाइडेड 3 राइडिङ मोड्स, रेन, अर्बन एन्ड स्पोर्ट्स। अब मोड्सहरू अनुसार चाहिँ पर्फर्मेन्स पनि यसमा चाहिँ डिफ्रेन्ट फिल हुन्छ होइन। अब अर्बन मोडमा चाहिँ लिनियर पावर डेलिभरी छ, र भाइब्रेसन्सहरू खासै फिल हुँदैन, र पर्फर्मेन्स चाहिँ Gear 3 अथवा त्योभन्दा तल चाहिँ इन्जोयल फिल हुन्छ भने हायर गियर्सहरू चाहिँ त्यति इन्ट्रेस्टिङ हुँदैन। र एउटा नोट गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, अर्बन मोड र रेन मोडमा चाहिँ पर्फर्मेन्स फिगर सेम हुन्छ, डिफ्रेन्स भनेको चाहिँ ABSको सेन्सिटिभिटीमा आउँछ। रेन मोडमा चाहिँ ABS अलिक बढी अलर्ट र रेस्पोन्सिभ हुन्छ, सो दिस इज द सेफेस्ट मोड। अन दि अदर ह्यान्ड, स्पोर्ट्स मोडमा बाइक फिल्स मोर ओपन, लाइक दि अपाचे आरटिआर वी अलवेज लभ्ड। फोरअल रेस्पोन्स अझै बढी क्रिस्प छ, र बाइकको ओभरअल पर्फर्मेन्स फिल्स लाइभलियर देन एभर। हाई स्पिडमा बाइक कम्प्लिटली स्टेबल हुन्छ, र त्यही स्पिडमा क्विक फ्लेकेबिलिटी र मनुभरिङ पनि पोसिबल छ। त्यसै गरी Gear 4 र Gear 5मा चलाउँदाखेरि चाहिँ स्पोर्ट्स मोडले मात्र इन्जोयल बनाएको जस्तो फिल भयो मलाई। सो तिनटै मोडको Gear 5मा चलाउँदा हायर RPMमा जान चाहिँ अलिक टाइम लाग्दो रहेछ होइन, र आई थिङ्क त्यसैले गर्दाखेरि TVSले चाहिँ यसमा 6th Gear को नेसेसिटी पनि देखेको छैन। र अब हाइवेमा चलाउँदाखेरि चाहिँ यु विल मिस द्याट 6th Gear, नत्र चाहिँ खासै फरक चाहिँ नपर्ला। त्यसै गरी यसको जुन मिड रेन्ज पर्फर्मेन्स छ त्यो चाहिँ बवाल नै छ, र तपाईँलाई माइलेज अलिक बढी चाहिन्छ भने चाहिँ इट इज बेटर इन दि अर्बन मोड। फ्यु डेजको टेस्टिङ पछि आई थिङ्क दिस फिल्स मोर फिट इन द सिटी देन इन द हाइवे। अब अफकोर्स हाइवे निड्स पनि पुरा गर्न सक्छ, र
तर दिस फिल्स मोर फन इन द सिटी राइड्स. अब आई थिङ्क टिभिएस वान्टेड इट टु बी द्याट वे होइन, त्यो किनभने यसमा चाहिँ ग्लाइड थ्रु भन्ने फिचर दिएको छ. यसमा चाहिँ सिम्पली क्लच छोडिसकेपछि गियर टूसम्म चाहिँ बाइक मजाले तान्न सकिन्छ, द्याट टू विदाउट पुलिङ अन द थ्रोटल. र ट्राफिक जाम्सहरूमा चाहिँ दिस फिचर इज अ ब्लेसिङ. क्लचको कुरा गर्ने बित्तिकै लेट्स नट फर्गेट अबाउट दिस एडजस्टेबल लिभर्स. दुवै क्लच र फ्रन्ट ब्रेक लिभर्सलाई चाहिँ तिनवटा लेभलमा एडजस्ट गर्न मिल्छ. लेभल वान भनेको नियरेस्ट र लेभल थ्री भनेको फर्थेस्ट. अब कम्फर्ट अनुसार चाहिँ सजिलै सेट गर्न सकिन्छ. प्लस स्लिपर क्लच एट दिस प्राइस पोइन्ट इज सिरियसली अन्डर रेटेड. त्यसै गरी अब गियरहरूको बिचको डिस्टेन्स ठिकै छ, टाइम टाइममा चेन्ज गरेर राख्नुपर्छ, तर ओभरटेक गर्दा डाउन सिफ्ट गर्नुपर्ने अवस्था चाहिँ आउँदैन. त्यसै गरी सेगमेन्टकै स्मुदेस्ट गियर सेट्स र लाइटेस्ट क्लच चाहिँ हामीले पहिलाको इटरेसनमा नै देखिसक्यौँ, र यसमा चाहिँ अझै एडजस्टेबल फिचरहरू एड गरेर आएको छ. सो वाट मोर क्यान यु आस्क फर. अहिलेसम्म जति पनि फिचर्सहरू लिस्ट गऱ्यौँ, वे देन आस्क फर अल अफ इट एन्ड निदर डिड वी आस्क फर दिस सोभा सस्पेन्सन्स. वेल, हामीले सोचेको भन्दा चाहिँ धेरै नै प्रोभाइड गरिदिएको छ, नत्र वुड हेभ थट यो प्राइस पोइन्टमा यो पनि पसिबल छ भनेर. अब अनफर्चुनेटली पछाडिको सस्पेन्सन चाहिँ स्टिल स्टिफ नै फिल हुन्छ, सो अफ रोड अथवा बम्पी रोड्सहरूमा चाहिँ हल्का जम्पी फिल हुन्छ होइन, र तिनीहरूलाई चाहिँ एडजस्ट पनि गर्न मिल्दैन पछाडिको सस्पेन्सनलाई भने यु क्यान एडजस्ट दिस फ्रन्ट वन्स. घरमै भएको टुल्सले चाहिँ प्रिलोड एडजस्ट गर्न मिल्छ, र इजी कन्फिगुरेसनको लागि चाहिँ हार्ड र सफ्ट भनेर यहीँ इन्डिकेट गरिदिएको छ. र प्रिफरेन्स अनुसार प्रिलोड सेट गर्नुको साथसाथै इट डज एलिभेट द ओभरअल राइडिङ स्टाइल. यु क्यान गो हार्डर इफ यु वान पर्फर्मेन्स अर सफ्टर इफ यु प्रिफर कम्फर्ट, एन्ड द्याट इज द मेन ब्युटी अफ इट, यु गेट टु डिसाइड द्याट. जुन कन्फिगुरेसन चुज गरे पनि यु एक्सपिरियन्स द्याट इन दिस सिट. अब सफ्ट र कम्फर्टेबल सिटिङ मटेरियल दिएको छ, सो राइडरको लागि चाहिँ नो प्रब्लम है, लङ राइड्स पनि कम्फर्टेबल छ, पोजिसन चाहिँ हल्का हल्का चेन्ज चाहिँ गरिराख्नु पर्ने हुन्छ. अब सेम कुरा पिलियन राइडरलाई चाहिँ भन्न मिल्दैन, सर्ट्स राइड्सको लागि ठिकै छ भने लङ राइड्समा चाहिँ अलिक अनकम्फर्टेबलै हुन्छ. सिमिलरली ह्यान्डल बार चाहिँ अलिक तल राखेको छ, र फुट पेक्स पनि रियर सेट नै छ, सो द राइडिङ पोजिसन चाहिँ यसको अग्रेसिभ नै छ. अब कम्युट्समा फरक पर्दैन, तर लङ राइड्समा चाहिँ बानी बस्नुपर्छ जस्तो लाग्छ मलाई. त्यसै गरी सर्ट राइडर्स अरू एभरेज हाइटको राइडर्सहरूलाई चाहिँ कम्फर्टेबल र कन्फिडेन्ट नै फिल हुन्छ यसमा होइन. हावर अलिक अग्लो मान्छे छ भने चाहिँ लङ राइड्समा अलिक क्राम्प फिल हुनसक्छ. अरू नेकेट स्पोर्ट्सको कम्पेरिजनमा सर्ट राइडर्सलाई चाहिँ यो बाइकले अलिक बढी अकोमोडेट गर्छ, र त्यति गरेपछि पनि अझै पनि हायर ग्राउन्ड क्लियरेन्स चाहिँ मेन्टेन गर्न सकेको छ यसले. अब यति धेरै फिचर्सहरू दिइसकेपछि मेबी यसको सर्ट कमिङ्सहरू इग्नोर गर्न सकिन्थ्यो होला, तर भन्नै पर्दा त्यस्तो मेजर कम्प्लेन्सहरू चाहिँ केही पनि छैन. यो युनिटको पछाडिपट्टिको सकबाट हल्का नोइज चाहिँ आइरहेको थियो, सो मेबी बिल्ड र फिनिस चाहिँ बेटर हुनसक्थ्यो, तर त्यो बाइक अरू सबै इट्स फाइन. त्यसै गरी मुभिङ टु द कम्पिटिसन, यो नयाँ लन्च पछि आरटिआर 204V चाहिँ डिरेक्टली एनएस 200सँग कम्पिट गर्छ होइन. रायल किप इट सिम्पल, आरटिआर 204V चाहिँ सेगमेन्ट लिडिङ हाइली अन्डररेटेड फिचर्सहरू पाउँछ विथ अ BS6 इन्जिन, र भन्ने पर्दा एनएस 200 चाहिँ हामीले त्यस्तो खासै धेरै फिचर्सहरू चाहिँ केही पनि पाउँदैन. तर NS 200 स्टिल ह्याज द्याट सिक्स्थ गियर, जसले गर्दा अझ राम्रो टप एन्ड पर्फर्मेन्स प्रोभाइड गर्छ, जुन चाहिँ 204V चाहिँ पोसिबल छैन. अब यदि आरटिआर 204V सिक्स गियर आएको भए चाहिँ इट वुड बी एन ओपन एन्ड सट केस, तर त्यो नहुन्जेलसम्म गो फर द 204V. यदि तपाईँलाई चाहिँ एउटा फिचर लोडेड र सिटीको लागि एकदम रमाइलो बाइक चाहिन्छ भने चाहिँ यु क्यान गो फर इट. होइन भने इफ यु डोन्ट केयर अबाउट फिचर्स र यु निड र पर्फर्मेन्स त्यो भन्नुहुन्छ भने चाहिँ गो फर द एनएस 200. सो टिभिएसको यो नयाँ अफरिङ हेर्ने हो भने चाहिँ एउटा कुरा चाहिँ सर्टेन छ, दे आर गोइङ इन फर द थ्रोन द्याट एनएस 200 ह्याज लङ रुल फर, र दे आर नट जस्ट लुकिङ टु बिट द कम्पिटिसन बट एन्टायरली खेलेड. र यदि टिभिएस चाहिँ यही बाटोमा लागिराख्ने हो भने चाहिँ आई थिङ्क वी मे बी लुकिङ एट द फ्युचर किङ्स अफ द 200cc सेगमेन्ट. र यो ओभरअल एक्सपिरियन्सलाई एउटा सानो सिम्पल सेन्टेन्समा समराइज गर्ने हो भने चाहिँ आई वुड से दिस माइट नट बी द बाइक एभ्री वान अफ अस निड्स, बट इट इज द वान एभ्री वान अफ अस डिजर्भ्स. सो यो भिडियोमा चाहिँ यति नै. राम्रो लाग्यो लाइक गर्नुहोला, सब्सक्राइब टु आवर च्यानल एज वेल फर दिस काइन्ड अफ कन्टेन्ट्स. अनटिल नेक्स्ट टाइम, नमस्ते.